एकताको 11 महिना 6 दिनपछि जिल्ला नेतृत्व चयन गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा अहिले उत्साह र असन्तुष्टि मिश्रित रूपमा देखिएको छ। धेरै कार्यकर्ता जिल्ला नेतृत्व पाउँदा केही खुसी भए पनि नेतृत्व तहमा भने असन्तुष्टि फैलिएको छ। कसैलाई जिम्मेवारीविहीन बनाउने, कसैलाई दोहोरो तेह्रो जिम्मेवारी दिँदा जिल्ला तहको नेतृत्वमा असन्तुष्टि देखा परेको छ भने दुई अध्यक्षको मात्र मनोमानीमा नेतृत्व छानिएपछि जिल्ला नेतृत्व घोषणाका लागि राखेको कार्यक्रम नै वरिष्ठ नेता माधव कुमार नेपालले मञ्च छाडेका थिए। दुई अध्यक्षले मापदण्ड बिनै तजबिजमा जिल्ला नेतृत्व छानेको भन्दै नेपाल पक्षले त्यसलाई पाँडे पजनीको संज्ञा दिएको छ। जस्तो अध्यक्ष मन्त्री भएका छन्, सामान्य मेयर भएका छन् भने त्यो ठाउँमा उपाध्यक्षलाई ल्याउँ, एउटा मापदण्ड त चाहियो नि। जो मन लाग्छ त्यो पाणी पूजन गरेर जसरी कसैको टाउकोबाट चाहिँ चातोवटा खोसिदिने, कसै मन लाग्कोलाई पहिरादिने पद्धति त कम्युनिस्ट पार्टीमा चलाउनु हुँदैन, एउटा मापदण्डमा जाउँ। हुन पनि जिल्ला नेतृत्व छान्दै गर्दा पुरानो नेतृत्वलाई व्यवस्था गरिएको छ भने प्रदेशको तथा सङ्घको सांसददेखि मेयर तथा अध्यक्षसम्मलाई जिम्मेवारीमा ल्याइएको छ। केन्द्रीय सदस्यलाई जिल्लाको सचिवको जिम्मेवारीमा पठाइएको छ भने कुनै पनि पदमा नरहेको विगतको नेतृत्वलाई जिम्मेवारीविहीन पारिएको छ। जिल्ला नेतृत्वको लिस्ट सार्वजनिक गरेसँगै वरिष्ठ नेपालले विगतमा 75 मध्ये 46 जिल्ला नेतृत्व आफ्नो पक्षमा रहेको दावी गर्ने नेपाल पक्षलाई अहिले जम्मा 15 जिल्लाको नेतृत्वमा मात्र तोकिएपछि असन्तुष्टि चुलिएको छ। नेपाल पक्षले न्यायपूर्ण जिम्मेवारी बाँडफाँड, पोलिट ब्युरो गठन, भातृ सङ्गठनको एकता, केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी बाँडफाँडलाई अबको विरोधको आधार बनाएको छ। हामीले के भनेका छौँ, यथाशीघ्र पोलिट ब्युरो बनाउनु पर्यो, यथाशीघ्र केन्द्रीय कमिटीको बैठक डाक्नु पर्यो, कार्यविभाजन हुनु पर्यो, यत्र केन्द्रीय सदस्यहरूलाई कामविहीन ढङ्गले राख्नु भएन। त्यसको लागि त एउटा अचम्म छ, अहिलेसम्म म आफै पनि छक्क परेको छु। यो पार्टी एकतापछि एउटा राजनीतिक प्रतिवेदन मस्यौदा समिति भन्ने गठन भएको थियो, त्यो मस्यौदा समितिको एउटा सदस्य म पनि हुँ। त्यसले राजनीतिक प्रतिवेदन तयार गरेर उहिले सचिवालयलाई बुझायो, सचिवालयमा हामीले सोध्यौँ, सचिवालयको साथीहरू के भन्नुहुन्छ भन्दाखेरि नेताहरू होइन, हामीले दुईजना अध्यक्षलाई जिम्मा दिएका छौँ भनेका छौँ। 11 महिना भइसक्यो यो एकतालाई पुष्टि गर्ने मूल एउटा राजनीतिक दस्तावेज जसलाई चाहिँ यो एकताको मार्गदर्शक एउटा डकुमेन्ट मान्नुपर्ने हुन्छ, त्यो अहिलेसम्म बाहिर आएको छैन। जिल्ला नेतृत्वमा जिल्लाबाट भएको सिफारिस एउटा भए पनि दुई अध्यक्षले अर्कै व्यक्तिलाई नेतृत्वमा ल्याएका कारण पनि थप असन्तुष्टि बाहिर आएको हो। नेपाल कम्युनिस्ट पार्टीमा एक वर्षसम्म सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी, प्रदेश कमिटी र अहिले जिल्ला तहको नेतृत्व तय भएका छन्। तर एक वर्षसम्म दुई अध्यक्षको तजबिजी मात्र चल्दा नेपाल पक्षसहित विभिन्न समूह उकुस मुकुस अवस्थामा छन्। त्यसका विरुद्ध बोल्दा एकता विरुद्ध लागेको आरोप लाग्ने डरमा चुप बसेका नेताहरू एकताले आकार लिएसँगै अब अप्ठ्यारोमा छन्। उनीहरू अबका दिनमा कस्तो रूपमा प्रस्तुत हुन्छन् त्यसले नै नेकपाको एकताको साखलाई बलियो वा कमजोर भनेर निर्धारित गर्नेछ। रमेश वाग्ले, काठमाडौँ।